राम्रो ब्यानरको राम्रो मुभी बनेको छ, अब असम्भव पार्लास लाग्छ मलाई। यो तिमीसँग खास अस्ति भदौमा आउने कुरा थियो, डेट पोस्टमा भएपछि चैतमा आउने भयो त्यो, त्यसले गर्दा पनि मुभी ब्याक टु ब्याक हुन कहाँ गएको हो यो भन्दा अब कन्टेन्टलाई पनि अलिकति मध्यनजर राख्नुपर्छ। जस्तो अहिले मैले भने अजमेर नातामा चाहिँ 20 लाख रुपियाँ कमायो भने मेरो जीवन रेखामा पनि राम्रै सफल भएको थियो। तिनवटा त्यति बेलाको अवस्थामा तिनवटा ठाउँमा 51 दिन बनाएको 51 दिनको चलन थियो, अहिले त त्यति पनि देखिँदैन। Okay, here she is. Likewise, our director, Pradeep Shrestha. Pradeep Shrestha ji lai pani ma agadi banauna chahanchu. Yesari wala pani jordar taali hami bajai diu. Thank you so much. Likewise, we have... Okay, so our main lead actor we have Akash Shrestha. Akash Shrestha ji lai pani ma agadi banauna chahanchu. The very talented, the very handsome and dashing सबैजनाको होइन केटीहरूको विशेष गरी मन जित्न सफल द भेरी ह्यान्डसम वी ह्याभ आकाश श्रेष्ठ लेडिज एन्ड जेन्टलमेन। ओके, लाइक वाइज आचल शर्मा द भेरी ट्यालेन्टेड एक्ट्रेस वी ह्याभ इन आवर फिल्म इन्डस्ट्री। आचल शर्मा उहाँ आज अलिकति व्यस्त हुनुहुन्छ, आफू भ्याली हुनुहुन्छ, सो यो तिमीसँग खास अस्ति भदौमा आउने कुरा थियो, डेट पोस्टमा भएपछि चैतमा आउने भयो त्यो, त्यसले गर्दा पनि मुभी ब्याक टु ब्याक हुन कहाँ गएको हो यो? फरक नपर्ला, पर्दैन मलाई फरक चाहिँ। एज अ फर्स्ट मुभी चाहिँ यदि चल्न सकेन भने तपाईँको अरू चल्ने मुभीहरूले चाहिँ घाटा खाला कि भन्ने प्रश्न। अब त्यो घाटा पर्ने गरी रिलिज डेट त राख्दैन नि कसैले पनि, सकेसम्म त्यो मिलाएर डेट राख्नुहुन्छ उहाँहरूले, अब कुन बेला कुन रिलिज गर्ने त्यसमा भर पर्छ। अब हेरौँ न के हुन्छ, अब भविष्य कसो थाहा हुन नि त, फ्युचर के हो थाहा छैन कसैलाई पनि। अब अपकमिङ डेजहरूमा अब के हुन्छ, अब मुभी कस्तो चल्छ, अब त्यसमा मैले अहिले भन्न सक्दैन नि त, अब आउने दिनहरूमा थाहा हुन्छ मलाई पनि। के कुरामा टप 10 त्यस्तो कम्पेयर गर्ने चिज होइन नि त, यो कम्पेयर गर्ने चिज पनि लाग्दैन मलाई, किनकि सबैले आफ्नो वेमा राम्रोसँग दिन्छ पर्फर्मेन्स जस्तो लाग्छ मलाई, होइन म पनि एउटा आफ्नै वेमा पर्फर्मेन्स दिन्छु, सकेसम्म मैले मान्छ अडियन्सहरूलाई पनि मन जित्न कोसिस गरिरहेको छु। अब त्यही हो भन्दा अब कन्टेन्टलाई पनि अलिकति मध्यनजर राख्नुपर्छ। जस्तो अहिले मैले भने अजमेर नातामा चाहिँ 20 लाख रुपियाँ कमायो भने मेरो जीवन रेखामा पनि राम्रै सफल भएको थियो। तिनवटा त्यति बेलाको अवस्थामा 3 ठाउँमा 51 दिन बनाएको 51 दिनको चलन थियो, अहिले त त्यति पनि देखिँदैन एक दुईवटा फिल्म बाहेक। त्यति बेला वृत्ताबोट पोखरा नारायणघाटमा 51 दिन बनाएको थियो, त्यो सफल चलचित्र थियो र त्यति बेलाको हाई बजेट रेन्जलाई भेटेर क्रस गरेर 5 लाख रुपियाँ पनि फाइदा पाउनु या 10 लाख रुपियाँ पनि फाइदा पाउनु भनेको त्यति बेला सफल चलचित्र नै गरिन्थ्यो। मेरो पहिलो फिल्म नै लाग जहाँसम्म लाग्छ त्यो राम्रै प्रफिट भएको थियो। अजम्बरी नाता मैले त्यो पछि गरेको 2 पल त्यति धेरै चलेन त्यो म स्वीकार गर्छु। त्यो पछि मैले डर गरेँ, डबल डर मेरो एउटा सफल चलचित्र थियो, सबै ठाउँमा राम्रै भएको थियो। सब मैले त्यो पछि कवच गरेँ, कवच पनि सबै व्यावसायिक रूपमा सफल चलचित्र रूपमा गरिन्थ्यो। अब चलचित्र निर्देशनमा कतिपय फाइदा कतिपय बेफाइदा त्यो हुन्छ नै। त्यति बेला 60-70 लाख रुपियाँमा सिनेमा बन्दा फेरि एकदम धेरै बजेट लगायो प्रदीप श्रेष्ठले भन्ने चलन थियो, अहिले चाहिँ झन् 1.5 करोड रुपियाँ लगाएको छ, यो 1.5 करोड भन्दा क्रस छ यो झन् अहिले। अब त आम चलचित्र बन्ने नै 1.5 करोड प्लस नै हुन्छ, मेरो मात्रै चलचित्र नभनौँ, अब हाम्रो मात्रै चलचित्र नभनौँ, समग्र चलचित्र नै इन्डस्ट्रीमै अब अहिले 1 करोड प्लस चलचित्र कमै मान्छेको बन्छ जस्तो मलाई लाग्छ। हाम्रो त 1.5 करोड प्लस छ, अब अझै धेरै विज्ञापनका कुराहरू थुप्रै छन्, कसरी विज्ञापन गर्ने बाँकी नै छ। त्यसले गर्दाखेरि यो त म एकदम यो एकदमै आशावादी छु, चलचित्र ब्ल्याक व्यावसायिक रूपमा पनि सफल हुन्छ भन्ने कुरा। अब मैले 3 वर्षमा के लिएर आएँ भन्ने कुरामा चाहिँ मैले अघि पनि भने युथको कुरा र धेरै कुराहरू टेक्निकली त म जहिले पनि त्यो त तपाईँलाई पनि थाहा छ, इम्प्रुभमेन्ट जहिले पनि म जति बेला म असिस्टेन्ट डाइरेक्टर थिएँ, असिस्टेन्ट डाइरेक्टर हुँदादेखि नै मेरो एउटा जहिले पनि पहल रहन्थ्यो नेपाली सिनेमालाई टेक्निकली चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ र त्यो हाई लेभलमा पुर्याउनु पर्छ। सायद मैले 15-20 वर्ष अगाडि बोलेका कुराहरू आज चलचित्र इन्डस्ट्रीमा चाहिँ त्यो चलायमान भइरहेको छ र प्रमाणित पनि भइरहेको छ।
मैले त्यति बेला सोच्थेँ चलचित्र क्लियर पारिहाले तपाईँले देख्नुभयो, क्लियर भिजुअल हुनुपर्छ। जबसम्म नेपाली सिनेमा क्लियर भिजुअल हुँदैन तबसम्म नेपाली सिनेमालाई त्यति रूपमा व्याख्या गर्दैन भन्ने कुरा मेरो जहिले पनि त्यो कुरामा विद्रोह नै थियो चलचित्र इन्डस्ट्रीमा। त्यो आज म सफल भएको ठान्छु। म यो मात्रै मेरो मात्रै चलचित्र होइन, सबै चलचित्रहरू म नेपाली चलचित्र हेर्ने गर्छु र त्यो चलचित्रहरू क्लियरिटीको कुरामा टेक्निकली कुरामा मसँग आएका समकालीन निर्देशकहरू या मभन्दा पछि आएका निर्देशकहरू एकदमै राम्रो काम गरिरहनु भएको छ। त्यो एचिभमेन्ट हिजोदेखि मैले सोचिरहेको कल्पना गरेको एचिभमेन्ट आज पुगेको छ जस्तो मलाई लाग्छ। ए पके पनि मुभी हेर्छ थाहा हुन्छ सबैलाई होइन, लभ स्टोरी पनि छ यसमा, प्लस अहिलेको युथ जेनेरेसनलाई फोकस गरेर बनाएको मुभी हो यो होइन, केही सन्देश दिनलाई बनाएको मुभी हो यो, यत्तिकै बनाएको होइन होला जस्तो लाग्छ मलाई। रोलको कुरा गर्दाखेरि अब हुन्छ नि, अब साथीहरूको सङ्गतले गर्दा म पिरेको छु, तर सबै कुरो अहिले भन्नु मिल्दैन। रोलको विषयमा चाहिँ अहिले प्रस्तुत नगरौँ होला जस्तो लाग्छ मलाई, किन चलचित्र धेरै किसिमको विज्ञापनहरू गर्न बाँकी नै छन् चलचित्र, त्यस कारणले गर्दाखेरि अब उहाँले माइक भनिसक्नु, हलले पनि भनिसक्यो, थ्याङ्क्स टु सबै साथीहरूलाई।